नेभी सङ्घका संस्थापक सभापति तथा पूर्व मन्त्री र काङ्ग्रेस नेता विपिन कोइरालाजीलाई हाम्रो च्यानलहरुमा स्वागत छ। धन्यवाद। अब म तपाईसँग आज विशेष गरेर तपाईको अनुभवहरू पनि सुन्छु हैन। वर्तमान राजनीतिको बारेमा पनि विशेष चर्चा गर्छु। अब यो विषयको सबैभन्दा सुरुवातमा म यो 2020 सालतिर जान्छु हैन। प्रजातन्त्र ल्याउनका लागि रगतको मसीले हस्ताक्षर गर्ने मध्ये तपाई पनि मैले पढे हैन हजुरको बारेमा त्यो कुराहरू। त्यो दृश्य ताजै छ वा धुमिल त्यो बारे सुनाउनुस् न। एउटा के भने म पहाडको मानिस, कोइरालाहरूको जन्मथलो दुम्जा सिन्धुली जिल्ला पर्छ। कुशेश्वर विद्यापीठ हाई स्कुल छ त्यहाँ। त्यो बेला थिएन। पढ्न काठमाडौँ आयो 17 सालमा 8 क्लासमा। यहाँ पढ्न आयो 15 सालदेखि नै जो 15 सालको आम निर्वाचन छ त्यो चुनावमै काङ्ग्रेसका नेता शीर्षस्थ नेता सूर्यप्रसाद उपाध्याय हाम्रो क्षेत्रको उम्मेदवार हुनुहुन्थ्यो। 14 नम्बर क्षेत्र पर्थ्यो। त्यो बेलादेखि काङ्ग्रेसको चुनाव प्रचारमा ह्यान्डब्यागबाट थालियो। कोइराला पनि भयो, रहरमा काङ्ग्रेसी भयो 15 वर्षको उमेरमा है। म 1 सालको। त्यसपछि यहाँ पढ्न आयो। पढ्न आएपछि पनि चस्का त राजनीतिको थियो। यहाँ पढ्न यहाँ आयो। यहाँ आएपछि युनियन थिएन, पञ्चायत व्यवस्था थियो, सरकारी विद्यार्थी सङ्गठन भन्ने थियो। अनि फ्री युनियन विद्यार्थीहरूको स्कुल कलेजमा स्वतन्त्र विद्यार्थी युनियन हुनुपर्छ भन्ने आन्दोलन युनिभर्सिटी र कलेजमा पढ्नेहरू निदाएको बेलामा केही आठ त्यो पहल नगरे बेला हामीले स्कुलमा गऱ्यौँ। म त्यो पढ्नको पहिला सचिव 18 सालमा, 19 सालमा सभापति नै भएँ। 19 सालमा एसएलसी पास गरेपछि त्रिचन्द्र कलेजमा आइएमा भर्ना भइयो। त्यो भर्ना हुँदाखेरि अब प्रजातन्त्र ल्याउने र फेरि हाम्रो टाइमको बाबु कस्तो थियो भनेदेखि अहिले चाहिँ गणतन्त्र संहिता के भन्दा नेता हुने बेला थियो। हाम्रो टाइममा चाहिँ राजा पनि चाहिन्छ, प्रजातन्त्र पनि चाहिन्छ भन्ने लडाइँ हाम्रो। किनभने हामी त काङ्ग्रेस पहिले भइसकेका थियौँ। नेपाली काङ्ग्रेसको 3 सालदेखिको स्थापित काङ्ग्रेसको सिद्धान्त के हो भने संवैधानिक राजतन्त्र सहितको संसदीय प्रजातन्त्र। बिपी कोइरालाको त्यही काङ्ग्रेसको। हामी काङ्ग्रेसैसित सम्बन्ध 15 सालदेखि, बच्चैदेखि। त्यसपछि यही बिचमा त्रिचन्द्र कलेजमा आइए पढ्दै अब भर्खर जुङ्गा रेखी बसेको उमेरका मानिस हामी। अनि हामीले चाहिँ प्रजातन्त्र ल्याउनुपर्छ भनेर हामी 7 जना मानिसहरू, 7 जना, 1 जना बाहेक सबै मेरा रिलेटिभ थिए। अब कस्तो अवस्था थियो भने पञ्चायत कालको भर्खर सुरु भएको छ। आफ्नो पारिवारिक नातागोता बाहेक अरूलाई विश्वासै गर्न नसक्ने स्थिति थियो नि त त्यो बेलामा। रगतै सही गरेर प्रजातन्त्र ल्याउने भने त गोप्य सङ्गठन आन्तरिक रूपले बढाउँदै जाने, राजा फ्याँक्ने राजाको खिलाफ पनि होइन, तर प्रजातन्त्रको पक्षमा राजा सहितको चाहिन्छ भन्ने त्यो बेला पार्टीलाई प्रतिबन्ध लगाएको छ। 17 साल पुस 22 गते। त्यसमा 1 जना दोलखाका भवेन्द्र खड्का भन्ने चाहिँ मेरो नाता नपर्ने, अरू 6 जना चाहिँ एउटै परिवार जस्तो म भएँ। लक्ष्मण घिमिरे मेरो भान्जा हुन्, जो जसो राज्य मन्त्री भए रामेछापका। शिवबहादुर खड्का मेरै दुम्जामा मेरो नातिनी पर्ने केटी बिहे गरेका शिवबहादुर खड्का। अनि भरत बराल भन्ने ग्वालटार सिन्धुलीकै मेरो आफ्नै भान्दाई न्यायाधीश छवि रमणको नाति। अनि मेरो भाइ हेमन्त कोइराला, भाइ दुम्जाको, र भतिजो श्रवण कोइराला भएर हामीले त्यो बनायौँ। तर 22 सालमा देशव्यापी विद्यार्थी सम्मेलन गर्ने भन्दा हामीलाई पक्रियो।
पक्रेपछि त्यही भवेन्द्र खड्का भन्नेबाट त्यो पोल खुल्यो। हामी 5 जना पक्ड्यौँ, 2 जना फरार भए। भरत बराल र श्रवण कोइराला चाहिँ फरार भए। हामी त्यसमध्येमा 5 जना पक्ड्यौँ। त्यस टाइममा हामीलाई इलेक्ट्रिक करेन्ट पिट्ने, अब यस्ता पिटो बिस्तार इलेक्ट्रिक करेन्ट लाउने दुनियाँ हामीले सफर गऱ्यौँ। त्यो होइन गरेको छैन भने इन्क्वायरी बयान दिँदै गएँ म। मेरो सबभन्दा पछि बयान परेको थियो। अनि कोइरालाजी यो के हो भनेर ल्याएर देखायो। रामबहादुर रावल अञ्चलाधीश एउटा न्यायाधीश थिए। ट्रिब्युनल पल सिंह लामा सायद आइजिपी थिए। त्यही हामीले रगतले सही गरेको कागजै देखाएँ। त्यो बेला मलाई कतिपल्ट म जेल बसेँ, कतिपल्ट जेल गइयो, 9-10 वर्ष जेलैमा बिताइयो। तर त्यो बेला मलाई अत्यन्त ठुलो आत्मग्लानि भयो। एकछिन अघि होइन भने पछि डकुमेन्टै पेस भयो। यदि त्यो फेरि बेग्लै बेग्लै बयान ल्याएछ, त्यो पोल खुलेको कुरो पनि थाहा छैन हामीलाई। उसबाट खुलेछ, ऊ एक प्रति सबैले राखेका थियौँ, उसको प्रति बराबर भयो। यहाँ चाहिँ म असाध्यै लज्जित आत्मग्लानि भयो। मेरो बयान लिँदा लिँदै एक दिन चाहिँ नि डाक्टर केसिङ छुटे जेलबाट। 20 सालको सत्याग्रह गर्छु भन्दाखेरि उनी पक्रेका थिए, सर्वोच्चले छोड्यो। संयोगले न्यायाधीशहरू, अञ्चलाधीशको ट्रिब्युनल छ। हामी यहाँ दुनियाँ केरकार पिटपाट गोजगार गरेर बयान साबिती गराउँछौँ, सर्वोच्चले छोडिदिइहाल्छ, कोइरालाजी जानुस् बयान स्यान नलिने भनेर मेरो बयान लिएन। त्यसपछि अनि शङ्कर घिमिरे, कमल चित्रकार भन्ने काङ्ग्रेसकै, शङ्कर घिमिरे त बित्नुभयो, कमल चित्रकार छैछन्। हामीलाई त्यस बयानमा त्यो चाहिँ नि जबरजस्ती त्यो रगतको सहीको काण्डमा ऋषिकेश शाहलाई, सूर्यप्रसाद उपाध्यायलाई, होइन, डाक्टर गिरी, यी सबैलाई हामीलाई पिटेर तङ गरेर यातना दिएर त्यो यिनीहरूको पनि हात छ भनेर बयान गराएका थिए। त्यहाँबाट कराए तिनीहरू। सूर्यप्रसाद उपाध्यायसित नजिक थिए शङ्कर घिमिरे। उसले कराएपछि हामीलाई त्यत्रो यातना दिएर बयान गरेको डकुमेन्ट सायद दरबार गयो। पछि हामीलाई 2 महिनापछि सुरक्षा कानुन अन्तर्गतको पूर्जीमा 1 वर्ष लगेर सेन्ट्रल जेलमा थुन्यो। 1 वर्षपछि हामी छुट्यौँ। यो 20 सालको त्यो एउटा युवा उमेरको गधा 25 भन्छन्, डर भर केही नहुने उमेर हो नि त 25 वर्ष यता, होइन। नरवेली राजाले भनेका थिए भन्छन् 25 वर्षसम्म जो कम्युनिस्ट हुँदैन त्यसको हार्ट हुँदैन, 25 वर्षपछि पनि जो कम्युनिस्ट हुन्छ त्यसको ब्रेन हुँदैन भन्ने कहावत जस्तै। अब त्यो बेला हामीलाई डर भर नभएको उमेरका एउटा रोमाञ्चकारी घटनाक्रम हो यो। अब तपाईँको केही अगाडिका कुराहरू पनि सम्झिन्छु, जस्तो राष्ट्रियता खतरामा छ, यो पञ्चायतको नारा काङ्ग्रेसको, होइन। अब यो त्यो राष्ट्रियतामा खतरा अहिले पनि त्यही खतरा गणतन्त्रमा पनि छ, यो हटेको छैन भन्ने विश्लेषण आज पनि गरिन्छ, होइन। अब यो फरक शासन व्यवस्था पनि भए खतरामा कुनै फरकपन आयो या पुरानै छ, के लाग्छ तपाईँलाई? होइन, बडो सान्दर्भिक प्रश्न सोध्नुभयो। बिपी कोइरालाले 8 वर्ष जेल बस्नुभयो, निर्वाचित प्रधानमन्त्री, बिना अपराध। फेरि दुर्भाग्य कस्तो यो मुलुकको भने राजा महेन्द्र पनि एउटा राष्ट्रवादी भिजन चिन्तन भएका राजा हुन्। बिपी कोइराला पनि एउटा राष्ट्रिय धरातलमा उभिएर राजनीति गर्ने नेता हुन्। दुईटैको सम्बन्ध मैले बुझेसम्म, बिपीको आत्मकथा पनि हेर्नुहोस्, महेन्द्रको पनि इन्टरभ्यू भनेर उसमा आइरहेछ, क्याबिनेटमा कति प्रधानमन्त्री मैले फेरि बनाएँ, तर बिपी कोइराला जस्तो अन्तर्राष्ट्रिय जगतमा देखाउने प्रधानमन्त्री भएनन्। त्यत्रो समय राम्रो हुँदाहुँदै पनि थुनामा परे राजालाई चाँडै विकास गर्छु भन्ने लाग्यो होला। नेपालको दुर्भाग्य 17 साल पुष्य गतिको घटना हो।
बिपी र राजा महेन्द्र मिलेको भए यो मुलुक अर्कै हुन्थ्यो। त्यो सम्भव भएन, गएको कुरा सिद्धियो। 8 वर्ष जेल बस्नुभयो, फेरि हिन्दुस्तान बिपी जानु पर्थ्यो, त्यो पनि गलत थियो। अब होनहार काङ्ग्रेसका युवाहरू 29 जना ओखलढुङ्गाको टिम्ब्रु बोटे काण्डमा शहादत प्राप्त भयो लडाइँमा। राम लक्ष्मणहरू, महेश कोइराला, पेशल दाहालहरूको। बिपी 33 सालमा नेपाल आउनुभयो। बिपी यहाँ फर्किँदाखेरि पनि काङ्ग्रेसको तर्फबाट, हाम्रो नेभी सङ्घका नेताहरू, हाम्रा साथीभाइको तर्फबाट बिपी आउनु हुँदैन भन्ने नै राय लिएर म 33 साल भदौ 27 गते सारनाथ बनारस पुगे बिपीलाई सन्देश लिएर। आउनु हुँदैन, अब मारिदेला। 7वटा फाँसीका मुद्दा छन् बिपीका भनेर भन्यो। त बिपीको तर्कसित हाम्रो के लाग्थ्यो, अनि हामी फर्क्यो। पुस 16 गते बिपी आउनुभयो। मलाई कृष्णप्रसाद भट्टराईलाई चाहिँ 7 बजे पक्रियो। पुस 11 गते बिपी आउने, हामीलाई बिहानै पक्रियो। आज त्यो बिपीको आत्मकथामा पनि छापेको छ। त्यो यता कता मेरा किताबहरूमा नि कहीँ होला। अब प्रजातन्त्रको मात्रै झगडा हामीले गर्थ्यौँ, तर मुलुकको परिस्थिति, राष्ट्रियता नै सङ्कटमा परेको छ। प्रजातन्त्र र राष्ट्रियताको सँगसँगै आर्थिक तरक्की, गरिबी भयो, मुलुक तरक्की भएन, विकास भएन। यो चाहिँ त्रिकोणात्मक दायित्व नेपाली काङ्ग्रेसमाथि छ। विदेशी शक्ति राष्ट्रहरूको अखाडा भयो यो मुलुक। त्यो बेलासम्म शीतयुद्ध थियो। रुसको कम्युनिस्ट शासन पनि ढल्यो, त्यहाँ 90 मा ढल्यो। बिपी आएको त 76 मा। त्यो बिपीले त्यो खतरा दे भनेर यहाँ आउनुभयो। अब राजालाई पनि अब वास्तवमा राजाको पनि अप्ठ्यारो बिपीले बुझ्नुहुन्थ्यो। राजाले के गर्न सक्छन् एक्लैले? जनता र राजा, जनताको प्रतिनिधि नेपाली कङ्ग्रेस, एउटा राजकीय राज्य शक्तिको प्रतीक राजा, दुई थरीको मेलमिलाप गर्नुपर्छ यो मुलुक बनाउन भन्ने उहाँको थेम हो। आखिरमा बिस्तार बिस्तार बिपीलाई त ओखती गर, पहिला तिम्रो ज्यान महत्त्वपूर्ण छ, राजैले खर्च दिएर पठाए 5 लाख अमेरिका। ती फाँसीका 7वटा मुद्दा निलम्बित भए, बिपी छोड्नुभयो। जन्मसङ्ग्रह भयो, पञ्चायत सुधारसहितको पञ्चायतकी बहुदलीय व्यवस्था भनेर। नाटकीय ढङ्गले अप्रत्याशित रूपले 20 र 24 लाख भयो। पञ्चायत पक्ष जित्यो। त पञ्चायत पक्ष जित्दा पनि बिपी कोइराला एउटा स्टेट्सम्यान हो। जनताको म्यान्डेट मेरो प्रतिकूल नतिजा पनि मैले मान्छु भनिदिनु भयो र त्यो बेलाको ब्लडसेड, रक्तपात हुन सक्थ्यो नि, जोगाउनु भयो। अब अहिले त्यो मेलमिला बिपीको सन्दर्भ हो, त्यो विदेशी चलखेलको थियो। बिपीले भने त्यो कहिले 33 साल पुस 16 गते। अहिले कति कुन भयो? 77 साल जेठ 32 गते। अब मेलमिलाप कोसित थियो, राजशक्ति, राज संस्था समेत जनता। आज हामी संहितामा गयौँ, गणतन्त्र गयौँ, धर्मनिरपेक्ष भयौँ, होइन? बिपीले त्यो बेलामा शीतयुद्धमा भनेको खतरा भन्दा चर्को रूपले अहिले राष्ट्रिय खतरा छ। अब नेपालको बनोट, भू राजनीतिक अवस्थिति नै यस्तो छ। अमेरिकाको नजर पनि यहीँ, वेस्ट, दक्षिणको मित्र पनि यहीँ, उत्तरको मित्र पनि यहीँ, होइन? सबैको चासो छ नि। अब बिपीले त्यो बेला आजभन्दा कति वर्ष भयो? बाफ्रे बा, 44 वर्ष पहिला भनेको कुरा अहिले अक्षरश त्योभन्दा खतरा बढो। शीतयुद्ध त सिद्धियो, रुसमा कम्युनिस्ट पनि ढल्यो। तर अब बाइपोलर त्यो बेला थियो, अहिले मल्टिपोलर भयो। रुस छ, भारत छ, चीन छ, वेस्ट छ, युरोप वेस्ट एउटै गरौँ, त्यो खतरा झन् बढेको छ, होइन? यो संहिता गणतन्त्र आएको अहिलेको अवस्थामा। त त्यस भएको हुनाले
यो मुलुकको चाहिँ मलाई लाग्छ सबभन्दा दह्रो राष्ट्रिय ताकत भनेको सेना। यो माओवादी आन्दोलनमा 62-63का आन्दोलनसम्म त्यो राष्ट्रिय शक्ति कमजोर बनाउने प्रयत्न भयो। यो मुलुकको सबभन्दा ठुलो संस्था भनेको के हो? राज संस्था। त्यसलाई सिद्ध्याउने काम भयो। राज संस्था, नेपाली सेना। त्यसपछिको जनतामा ग्रासरुटमा जरा गाडेर बसेको संस्था के हो? राजनीतिक दलमा नेपाली कङ्ग्रेस 3 सालदेखि। त्यसलाई सिद्ध्याउने डिजाइन रहेछ, त्यो हामीले बुझेनौँ, हाम्रा नेताहरूले बुझेनन्। त्यसकारण अहिले चाहिँ विदेशीको चलखेल झन बढेको छ। राजनीतिमा कुनै पनि शक्ति, व्यक्ति, संस्थालाई निषेध गरेर राजनीति गर्नु हुँदैन। एउटा सबै अट्ने गरीको व्यवस्था हुनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो। खतरा झन बढेको छ। त्यो बेलामा भिजुलाइज गरेको अक्षरश अहिले पुरा भएको छ। अब त्यसकारण चाहिँ अब हामीले राज संस्था हटाएर पनि मुलुक विकास हुन्छ भनेदेखि राज संस्था चाहिन्छ भन्ने होइन। त्यो पनि ट्रायल गऱ्यौँ नि त। हामीले 63देखि निलम्बित गऱ्यौँ, 65देखि राज संस्था नै हटायौँ, होइन? तर खोइ त मुलुकको न आर्थिक विकासको तरक्की छ, न नेसनल सेक्युरिटीको कुरामा ऊ छ, होइन? सीमा अतिक्रमण पनि भइरहेका छन्। हाम्रो सम्बन्ध एमसिसीले अमेरिकासित बिगार्दैछ, बिहार अहिले भारततिर बिगार्दैछ, इन्डो पेसिफिकले चीनलाई हाम्रो काम कारबाही त्यसमा को संलग्नता चीनतिर चिसो पस्या होला। हामीले असंलग्न परराष्ट्र नीति नै अहिले धरामा पर्यो नि त, है? त्यसकारण चाहिँ नि बिपी आउँदाखेरि भविष्यवाणी गरेको राष्ट्रिय खतरा अहिले छन्, उत्कर्षमा छ। हामी यति सानो मुलुक, तर सार्वभौम सत्ताको कुरामा सानो ठुलोको अर्थ हुँदैन, बराबरी हो। भारतसित पनि चीनसित पनि, मुख्य कुरा छिमेकीसित सन्तुलित स्पष्ट हामी के चाहन्छौँ नेपाली। हाम्रो मर्का यो किसिमले बुझ्नुहोस्, हामी यो चाहन्छौँ भनेर दुईटै छिमेकीसित हामी प्रस्टिनुपर्छ। दुईटै छिमेकी मुलुकलाई चिड्याएर हाम्रो निर्वाह चल्दैन, मुलुक रहँदैन। सन्तुलित परराष्ट्र नीति अगाल्नुपर्छ। यो दुईटा मुलुकसित राम्रो भइसकेपछि, राम्रो त छिमेकी त बदल्न सक्दैनौँ नि, त्यसपछि वेस्टतिरको पनि सहयोग हामीलाई चाहिन्छ। तर मेरो व्यक्तिगत मान्यता के हो भने कुनै पनि मुलुकको सहयोग हामीले लिनुपर्दछ, तर बिना अङ्कुशको, बिना शर्तको सहयोग छ भने, अनकन्डिसनल एड गर्छन् उनीहरू भने लिने हो। तर यो सहयोग बापत यो त्यो भनेर शर्त झुन्ड्याउन थाल्यो भने कृपया माफ गर्नुहोस्, हामीलाई सहयोग चाहिँदैन तपाईँहरूको, हामी लिँदैनौँ भन्न सक्नुपर्छ नेपालको हितमा। जस्तो मानौँ मैले अघि नै संक्षेपमा भने, स्पष्टीकरण बेग्लै छन्। सबै पार्टीका नेता सरकार हुँदाखेरिका यो एमसिसीवाला सबै फस्या छन् नि। अब बाबुरामका टाइममा सुरु भयो होलान्, अथवा शेरबहादुरका टाइममा सही भयो होलान्, बैना सैना त्यो बेलादेखि मारे होलान्, ओलीका टाइममा अहिले उत्कर्षसम्म पुग्यो। एउटा कुरा नि, त्यस्तै बिआरआई, होइन? चिनको छ नि त एउटा अर्को। त्यस्तै चाहिँ नि यो इन्डो पेसिफिक, यो चाहिँ नि अस्ट्रेलिया, यो थाइल्यान्ड, इन्डोनेसिया सब मुछेर भारत एउटा चाहिँ नि अमेरिकी इनिसिएटिभको इन्डो पेसिफिक छ होला, होइन? अब कुन प्रयोजनले गरे, म राजकाजमा त छैन, होइन? अब त्यो मलाई थाहा छैन। तर मेरो भने प्रश्न के भने एउटा प्याक्टमा हामी लाग्दा अर्को, जस्तो एकछिनलाई बिआरआईमा दक्षिणको मन चिसो पस्या होला, किनभने दक्षिण चाहिँ नि
त्यसमा समावेश भएको छैन नि त। अरू कुरामा मोदी र सी जिनपिङका दुनियाँ धन्दा व्यापार सम्बन्ध प्रतिस्पर्धा पनि छ, सम्बन्ध पनि राम्रो छ उनीहरूको। फेरि दुइटैको हिजो आज त अर्थ राजनीति भयो नि त। त्यत्रो अरबौँ बजार चिनको भारतले किन छोड्ने, त्यत्रो भारतको अरबौँभन्दा बढ्ताको बजार चिनले किन छोड्छ र? सिद्धान्त गौर अर्थ राजनीति प्रिभेल गर्ने जमाना आयो नि त। त्यसो भएको हुनाले एमसिसीमा र इन्डो पेसिफिकको हाम्रो संलग्नतामा मित्र राष्ट्र चिनलाई चिसो पर्ला हैन, बिआरआईमा दक्षिणलाई मित्रलाई पर्ला हैन, प्रकारान्तरले अब उसलाई पनि पर्ला वेस्टलाई। हो यस्ता कुराहरूमा हामी जस्तो सानो मुलुकका मानिसहरूले, मैले अघि नै भने, बिना शर्तका कुरा छन् देऊ, शर्त सहित हो भने हाम्रो अस्तित्व सङ्कटमा पर्छ, चेप्पुवामा छौँ, हामी जङ्गली युगमै बरु बस्छौँ, असंलग्नै बस्छौँ, हामी सहयोग लिन सक्दैनौँ भन्न सक्नुपर्छ हैन। मेरो चाहिँ धारणा त्यो हो। अब जस्तो कि म राजनीतितिरको थोरै कुरो चर्चा गरेँ है, यसमा राजनीतिक क्रूर निर्दयी हुन्छ भन्छन् होइन, तपाईँको भगाइमा पनि यो लागू भयो जस्तो लाग्छ। अब नेभी सङ्घको संस्थापक सभापति झन्डै पार्टीको परिवर्तन गर्नुभन्दा अगाडि 27 वर्ष युवाको एउटा रगत पसिनाले सिँचेको पार्टी, अब तपाईँले एकदम च्वाट्टै छोडेको भन्ने कुराहरू पनि आइरहेको छ होइन। कस्तो पीडा हुँदो रहेछ त्यति दुःख गरेको चिजहरूलाई एक्कासी छोड्दाखेरि, त्यो के कारण थियो पार्टी परित्याग गर्ने, त्यो अलिक स्पष्ट होइन। होइन, एउटा कुरा तपाईँलाई भन्छु म, मेरो रगत र पसिना भिजेको नेभीसँग हो, मेरो एकलौटी आर्जन भने पनि हुन्छ। काङ्ग्रेस मान्नुहुन्न त्यसो? होइन होइन, काङ्ग्रेस त बिपी कोइरालाको आर्जनमा मैले अभिनय गरेँ हो, काङ्ग्रेस मैले स्थापना गरेँ होइन होइन। अब रह्यो त्यो नेभी सङ्घ भन्नु नै, आजको नेपाली कङ्ग्रेस भने त्यही नेभी सङ्घ हो। 7 सालका पुस्ताहरू कोही पनि बाँकी हुनुहुन्न भनौँ न। अहिले मैले नेभी सङ्घ नबनाइदिएको भएदेखि त नेपाली कङ्ग्रेसै अनिकाल पर्ने रहेछ। अहिले जति तपाईँ नेभी सङ्घका काङ्ग्रेसका सेन्ट्रल कमिटीका सभापति, वरिष्ठ नेता भन्नुहोस्, महामन्त्री भन्नुहोस्, गाउँ तह जिल्ला तह, यी सबै जति छ नि अहिले त्यही नेभी सङ्घकै प्रडक्ट हुन्। त्यो चाहिँ मा गर्व छ मलाई। अर्को, मैले नेपाली कङ्ग्रेस परित्याग गरेकै छैन, त्यो भन्छन् नि होइन होइन, त्यही म आउँदैछु। मैले 43 सालमा राष्ट्रिय पञ्चायतको चुनाव लडेँ। बिपी कोइराला 39 सालमा बित्नु हो होइन। पञ्चायत फाल्न हामीले के गऱ्यौँ? बन्दुक उठायौँ। सुवर्ण शमशेरको नेतृत्वमा, बिपीको नेतृत्वमा। त्यसपछि जनमसङ्ग्रहमा भाग लियौँ 36मा। जनमसङ्ग्रहको 24 लाख सुधार सहित, त्यो पनि पञ्चायत जिते होइन, समसामयिक सुधार सहितको पञ्चायत कि बहुदलीय शासन व्यवस्था भन्ने ऊ थियो, दुईवटा अप्सन। त्यो अप्सन अब तिमीहरू 36 सालमा कति जन्मेको थियो थिएन, ऊ त जन्मेकै छैन है भन्नु, त्यो थियो। त्यसैले त्यो बिपीले मान्नुभयो, जनताको भर्डिक्ट भनि पनि हाले। अनि त्यसपछि बिपी बित्नुभयो। 42 सालमा हामीले सत्याग्रह पनि गऱ्यौँ। अलिकति जोडिहालेँ होइन, यो 36 सालमा भएको जो चुनाव छ होइन, यसमा पञ्चायतले जितेको भन्ने जो छ, त्यो पञ्चायतले जितेको भनेर स्वीकार्ने पर्ने छ र सुधारिएको पञ्चायत भनिसकेपछि? होइन होइन, पञ्चायतले जितेको भनेर यिनीहरूले पञ्चायत जितुवा पक्षले भन्न नहुने, समस्यामा सुधार गर्दै त भोलि कहाँ पुगिन्छ। एउटा त्यो भयो, जित्नेको दम्ब बढ्यो। अब बिपीले मान्नुभयो प्रतिकूल निर्णय भए पनि भनेर, किन मैले भनिसकेँ भने, अब धाँधलीका कुरा गणेशमानजी, एमालेका हाम्रो चाहिँ कृष्णप्रसाद भट्टराईले सबले धाँधली भयो भनेकै हो नि। तर बिपीले के भन्नु, चुनावमा जाने,
आफ्नो प्रतिकूल चाहिँ नतिजा आउने बित्तिकैमा चाहिँ धाँधली भन्न पन्छिन मिलेन। मै भन्छु, म सिन्धुलीको हर्ताकर्ता बहुदलको प्रचार गर्ने मै हो। अब हाम्रा कार्यकर्ता कायदा बाटोमा धेरथोर धाँधली हामीले पनि गऱ्यौँ। धाँधली भने मरेका बलिएर बसाइ गएका पनि हाल्यौँ। अब 17 सालदेखि काङ्ग्रेस छैन गाउँमा, होइन? पञ्चायत कालभरि त काङ्ग्रेस चाहिँ अराजक तत्त्व भनेर बाहिर खेद्या छ, हामी झ्याल खान्छौँ। धेरै ठाउँ त हाम्रा कार्यकर्ता पनि छैनन्। हामी नभए ठाउँमा चुलै निम्तो एक छापे पञ्चवालाहरूले हालेकै हो। जहाँ हामी छौँ त्यहाँ हाल्न दिएनौँ, होइन? सानोतिनो त्यो भएकै हो। रह्यो सवाल पञ्चायतको कुरामा। अब गिरिजाप्रसाद कोइराला मरेर गइसके, गिरिजाप्रसाद कोइराला मरेर गइसके। ती बसेको सँगसँगै बाहिर गिरिजाप्रसाद र मेरो कुरा सुन्ने नोना कोइराला पनि बितिसक्नुभयो, गिरिजाको भाउजू। नोना कोइरालासितै सँगै बसेर सुन्ने अर्को पात्र मेरो बुढी यहाँ छ कोइराला निवासमा। 42 सालमा हामी जेलबाट सत्याग्रहपछि छुटेपछि अब चुनाव लड्नुपर्छ गिरिजाहरूले। भित्र कोठामा छौँ हामी, यिनीहरू बरन्डामा छ। गणेशमानजी र भट्टराईजी मान्नुहुन्न भने मैले, होइन नमाने पनि लड्नुपर्छ उहाँले भन्नु। अनि मैले भने पैसा कहाँ ल्याउनुहुन्छ? चुनाव त पैसा चाहिन्छ, राजैसित माग्छु। तपाईँ परालको खुट्टा हुन पाउनुहुन्न नि फेरि, होइन? तर खुट्टा टेक्छु भन्नु। सिन्धुली जाऊ, सिन्धुली गएर चाहिँ तिमी काठमाडौँ आऊ, चुनाव लड्ने वातावरण तिमीले बनाउनुपर्छ। म सिन्धुली गएर चुनाव लड्छु भनेपछि फेरि म फिर्ता हुन्न नि, अहिले जान्न भने, होइन? सिन्धुलीमा के भन्ने, को उम्मेदवार भन्ने? सिन्धुलीको उम्मेदवार बिपिन कोइराला, मोरङको उम्मेदवार गिरिजाप्रसाद कोइराला भन्नु। त्यसपछि बिना कोइराला मेरो बुढी, म, मेरो छोरो जेठो छोरो एसएलसी दिएको फुर्सद थियो, 3 जना सिन्धुली पस्यौँ। सिन्धुली पस्यौँ। मेरो चाहिँ 35 सालदेखि विराटनगरमा नि घर छ। यिनीहरू विराटनगर लाए, म काठमाडौँ आएँ। म लगायत नेपाली कङ्ग्रेसका सेकेन्ड ग्रेडका होनहार युवा नेता, पुराना नेतामा बलबहादुर राई, पद्मनाथ रेग्मी, पहिलाका 15 सालका सांसद, सबैले 60 जनाले सही गरेर चुनाव लड्नुपर्छ भनेर हामीले लेखेर दियौँ पार्टीलाई। शेरबहादुर रामचन्द्र, यो यी सबै शिवबहादुर, अब मनमोहन भट्ट, यो सबै छौँ। अब लजिक हाम्रो के? बन्दुक बोक्यौँ, भएन, पञ्चायत फ्याँक्न। जन्मचौरा बहुदलमा भोट लाग्यौँ, भएन। 42 सालमा सत्याग्रह पनि गरिसकेका छौँ त्यो बेला। जेलै हामी सबै भयौँ, होइन? अर्को जन्मचन्द्रको रिजल्ट पनि मानेका छौँ। त्यो 20 लाख मतलाई पनि बेवारिसी बनाउनु भएन नि त। त्यो 20 लाख मतको दामासाईले मार्क्सवादी कम्युनिस्ट मात्रै बहुदल हो त्यो बेला। अहिलेका यी प्रचण्ड आयन माले झाले मण्डल के छन् नि, यो सबैले बहिष्कार भन्दै पहेँलोमै छाप लाग्यो त्यो बेला। मार्क्सवादी मनमोहन साहना प्रधानको ग्रुप जो कम्युनिस्ट थिए, त्यो चाहिँ बहुदलमै भोट माग्या हो। भन्नु मैले के खोजेँ भने, त्यो 20 लाख मतको संरक्षण गर्ने दायित्व नेपाली कङ्ग्रेसको हो, किनभने ओ गो पार्टी नेपाली कङ्ग्रेस। त्यसो भएको हुनाले त्यो संरक्षण गर्नुपर्छ भन्ने मान्यतामा हामीले मेमोरेन्डम पार्टीलाई लेख्यौँ। जुन कुरा गिरिजाप्रसादकै सहमति थियो। नलड्ने भन्ने गिरिजाप्रसाद, कृष्णप्रसाद, गणेशमान र भट्टराई र भट्टराईजी र गणेशमानजीको जोड हो। त्यो भएर म चुनाव लडेँ। अब मेरो त मान्यता के हो भने, हामी चुनाव नलडोस् काङ्ग्रेस भन्ने डिजाइन दक्षिणको हो।
त्यसैले हामीलाई 38 सालमा पनि चुनाव बहिष्कार भयो, बिपीकै टाइममा पनि पहिले चुनाव तोक्यो नि त। नोमिनेसन पहिले, चुनावको तिथि छैन, सुरुवाजी प्राइम मिनिस्टर। जुन तागतले हामीलाई 38 मा बहिष्कार गरायो त्यही तागतले 43 मा पनि बहिष्कार गरायो। काङ्ग्रेसले भाग लिएपछि त पञ्चायतमा जो दक्षिणसित राम्रा सम्बन्ध भएका मान्छेको त दाना पानी जान्छ नि त काङ्ग्रेस बाहिर। त्यसका त्यो बेला इन्डो सोभियत लबी चाहिँ नि एउटै थियो। रुसको ढल्या थिएन नि त कम्युनिस्ट, त्यो त 90 मा नि ढल्यो। एउटा अन्तर्राष्ट्रिय शक्ति के चाहन्थ्यो भने नेपाली कङ्ग्रेस र राजाको दूरी होस्, यिनीहरू नमिल्नु, राष्ट्रिय शक्ति नमिलोस्। त्यही डिजाइनमा हामी फस्यौँ। रह्यो कुरा अन्तर्राष्ट्रिय डिजाइनमा फसेर चुनाव बहिष्कार गर्नुभन्दा राष्ट्रियताको सवालमा राजालाई साथ दिनुपर्छ। प्रजातन्त्र प्राप्ति राजैसित सङ्घर्ष गरेर लिनुपर्छ। यो हाम्रो घराइसी आन्तरिक मामला हो। अब बाहिरिया शक्तिसित घोडा टेक्नु जाति कि यीको राष्ट्रिय शक्तिसित केही कुरामा चाहिँ सहयोग गर्दै, राष्ट्रियता खतराको कुरामा सहयोग गर्दै, प्रजातन्त्र त राजैले खोस्यायो, राजैसित झगडा नगरेको कोसित गर्ने, त्यो मान्यतामा चुनाव लड्या हो। अब बिपी भइदिएको भए उहाँको चाहिँ धारणा कस्तो हुन्थ्यो होला? बिपी भइदिएको सुरुस कुरा, बिपी भइदिएको यो त राजा मैले भन्छु नि तपाईँलाई, मैले भनेको छु। अस्ति फागुन 7 गते पनि मैले भाषण गरेको छु। अस्ति बिपी कोइरालाले 3 पुस्ता राजाले बिपीलाई चिनेनन्, या चिनेर पनि बिपीको सदुपयोग गरेनन्। त्रिभुवन जो निर्वासित थिए, ज्ञानेन्द्र राजा भइसकेका थिए, भगौडा त्रिभुवनलाई नेपाली काङ्ग्रेसकै तागतमा यहाँ ल्याएर फेरि राजा बनाओ के। त्रिभुवनलाई पनि बिपीले बोके। महेन्द्र त्रिभुवनले बिहा नगर यो रत्नाथसित सालीसित भन्दाखेरि बिपीले बिहा गरे। बिपीको आत्मकथामा पनि पढ्नुहोस्, उनीले संविधान दिए, उनीले बिपीलाई थुने। वीरेन्द्रको टाइममा बिपी राष्ट्रिय मेलमिलाप भनेर आउनुभयो हैन। 33 सालमा राजा वीरेन्द्र थिए। राजाको गर्दन मुनि, मेरो गर्दन माथि। ओहो, ठुलो मान्छे भएर राजासित गर्दन जोड्या भन्ने भने पञ्चमण्डलहरूले हैन। त्यो भने अर्थ के भनेदेखि राजतन्त्रको पक्षमा म डिफेन्ड गर्छु, चाहिन्छ भने न हो। त्रिभुवनले पनि बिपीको कुरा मानिदिया भए, महेन्द्रले पनि मानिदिया भए, वीरेन्द्रले पनि टाइममा बुझ्यो। आज यो दशैँ आउँदै हिँड्थ्यो। बिपीले त 5 वटा चुनाव चाहिँ जितेर 35 वर्ष राज्य गर्नु पाउनुहुन्थ्यो। 5 वटा, 15, 20, 25, 30 र 35 को आउने राजनीति जित्नुहुन्थ्यो त हैन। मुलुक त तर के गर्थ्यो? 3टा पुस्ता राजाको टाइममा बिपी प्राइम मिनिस्टर हुनु पाउनुहुन्थ्यो भनौँ न। त्यो अपर्च्युनिटी चाहिँ राजाले पनि बुझेनन्, गुम्यो। नेपाली कङ्ग्रेसका बारेमा पनि मेरो रिजन तपाईँ भन्नुहुन्छ नि, म अर्काले बनाएको काङ्ग्रेसमा छोडिसक्थेँ। म 15 सालको बच्चो, कसैले नबनाए आफै काङ्ग्रेस भएको कसले छोड्नु? मैले तपाईँलाई सदस्यता दिएर काङ्ग्रेस बनाएर छोडिदिन पाउनुहुन्छ नि, आफै भएको भए। त्यसो भएको हुनाले अहिले नेपाली कङ्ग्रेस कम्युनिस्टसित हामीले मिल्नु हुँदैन है। बिपीले भनेको होइन, हामीले कम्युनिस्टसित मिलेर 46 साल गऱ्यौँ। 15 सालमा 4 सिट जितेका कम्युनिस्टहरूलाई हामीले हाराहारी बनायौँ। 46 सालमा कम्युनिस्टसित नमिल है, भर हुँदैन को बिपीले भनेको होइन। उनैको भाइ प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला जो भइसक्यो माने हुन्, दिल्लीमा गएर 12 बजे गरेर चाहिँ नि माओवादीलाई ल्याउने काम गर्नुभयो। त्यो ल्याएकोसम्म ठिक छ। सेना मरे पनि, प्रहरी मरे पनि, माओवादी मरे पनि काङ्ग्रेसै कार्यकर्ता, पत्रकार, शिक्षक जो मार्काट चलेको थियो नि त माओवादीको,
यो मार्काट जोगाउनलाई चाहिँ नि गिरिजाप्रसादले त्यो आँट गरेरै ल्याएको त्योसम्म ठिक छ। तर गिरिजाप्रसाद कोइराला कहाँनिर चुक्नुभयो भन्दा संसद पुनस्थापनाको एजेन्डा महाराज रियालले पुरा गरे हो। हाम्रो 62-63 को आन्दोलन त संसद पुनस्थापना न हो मुख्य, त्यो राजा ज्ञानेन्द्रले पुरा गरिदिए नि त। पुरा गरेर त्यही राजाले शपथ ग्रहण गराएको कि गिरिजाप्रसादले। 8 गतेको वैशाख 8 गतेको राजाको घोषणा भएको थियो। त्यसलाई 7 दलले नमानेर राजाले फेरि 11 गते फेरि घोषणा गरे। भनेपछि अब जुन राजाको हातबाट शपथ ग्रहण गरे हो, जुन राजाले पुनस्थापित गरेको सांसद भङ्ग गरेर त्यहाँबाट गल्ती सुरु के हुन्छ भन्दाखेरि खल्तीका नेताका मान्छे काङ्ग्रेस गिरिजाप्रसादको पट्टि 85 जना त्यो बेला चाहिँ शेरबहादुरको पार्टी अर्कै थियो, प्रजातन्त्र काङ्ग्रेस भन्ने 46 जना चुनावै नलडेका कहिले माओवादीले एकैचोटि 83 एमालेलाई 83 गरेर जो ल्याइयो। अनि 2/3 भन्दा वाम शक्तिको उदय त गिरिजाप्रसादकै कारणले भयो होइन। अब 3 पुस्ता राजाले दुःख कसलाई दिएको थियो? बिपीलाई। बिपीकै भाइ गिरिजाप्रसाद कोइरालाले नै बिस्तार बिस्तार राजतन्त्रै मास्ने माओवादीकै एजेन्डा डिजाइन बोकेर यो अवस्थामा आउनुभयो। त्यो कुरो मैले नेपाली कङ्ग्रेसका फोरममा, म महासमितिमा छु, म महाधिवेशनमा होइन मैले बोलिरहेको छु। गल्ती त्यहाँ भयो। अब के गर्ने त भन्ने जहाँसम्म प्रश्न छ। उपाय के छन् त्यो म धेरै जान्दिनँ। कुनै पनि राजनीतिक शक्तिहरूको अस्तित्व स्वीकार गर्नुपर्छ। मध्यमार्गी धार भने एकदम उग्र वामपन्थी कम्युनिस्ट पनि अट्ने, उग्र दक्षिणपन्थी पनि अट्ने एउटा नेपाली कङ्ग्रेसको मध्यमार्गी धार जो थियो बिपी कोइरालाको, त्यो छोडेर यो भुक्तमान भोग्नु पर्यो। अब नेपाली कङ्ग्रेस बिपी कोइरालाकै लाइनमा आउनुपर्छ र अभिभावक मुलुकले पाएन। मैले अघि नै भने राजा नभएर पनि मुलुक चल्छ भने केही छैन, आपत्ति चाहिँदैन। तर हरेक पार्टीमा हेर्नुहोस् 10 वटा 5 वटा 8 वटा राजा छन्, सानसाना बुढे ताकुरे राजा। अब बाहिरी मुलुकहरूलाई पनि अप्ठ्यारो। त्यसो भएको हुनाले निषेधको राजनीति नगरौँ, सबै शक्ति र व्यक्ति संस्था अट्ने सिस्टम ल्याउँ। बिपी कोइरालाले भविष्यवाणी गरेको अक्षरस पुगेको छ, त्योभन्दा पनि चर्को रूपले राष्ट्रिय सङ्कट अहिले म देखिराखेको छु। त्यो निदान गर्न मुलुकका सबै शक्ति र ताकत एकजुट भयौँ भने हामी राष्ट्रिय संरक्षण पनि गर्न सक्छौँ। बाहिरी मुलुकमा पनि वी आर वान, हामी नेपाल एक छौँ भन्ने एउटा सन्देश जानु पर्यो नि। जस्तो तपाईँलाई 2टा कुरा उदाहरण दिन्छु म। राजाको घोषणा 7 दलले मानेनन् 63 सालमा होइन। फेरि राजाले 11 गते गर्नु पर्यो। दक्षिणको मित्रले संविधान केही बेर नल्याऊ भनेको थियो नि त। यो संविधान 72 मा सुशील कोइराला प्राइम मिनिस्टर जारी गर्ने बेला। तर काङ्ग्रेस एमाले माओवादी मिले जारी गरे। हामी झगडा गर्दा विदेशी चलखेल बढ्छ, खेल्ने ठाउँ हुन्छ। हामी मिल्दा बाहिरी शक्तिलाई पनि त स्पेस त यहाँ हुँदैन नि। साधारण गाउँघरकै कुरा गरौँ न। मेरो घर झगडा भयो भने छिमेकीले खोज्छु भन्छ नि। छिमेकीले कसैलाई उचाल्ने कसैलाई। हामी झगडा नगर्दा बाहिरियाले नि केही गर्न सक्दैनन्। त्यस कारण आज झन्झन पेचिलो अवस्था आइरहेको छ। सीमा विवादका कुरा आइरहेछन्। एमसिसी पनि एउटा विवादकै कुरा हो। त्यही एमाले भित्रै चर्काउँदो ऊ छ होइन। अहिले बिआरआई ओझेलमा परे पनि भारत पनि अरू कुरामा मोदी ठिक छ, मोदी सी जिनपिङ मिलाछन्, बिआरआईमा छैन नि त भारत सहभागी होइन। चीनलाई पनि थाहा छ यो इन्डो पेसिफिक होइन, मलाई घेर्न अमेरिकी डिजाइन भन्ने हो। यस्ता चिजबाट बस्दै
मुलुकको संवेदनशीलता बुझ्दै मुलुकमा विद्यमान सबै शक्ति व्यक्ति संस्था एकधिको भएर अहिलेको राष्ट्रिय सङ्कट टार्नुपर्छ, त्यता हामी लाग्नुपर्छ। अब मैले सोधेको थिएँ सरलाई कि तपाईँले जो मेहनत गर्नुभयो होइन, वर्षौँ दशकौँ भनौँ, त्यो मेहनतको फल पाउनु भयो या पाउनु भएन, तपाईँ अहिले कति सन्तुष्ट हुनुहुन्छ? होइन, सुन्नुहोस् एउटा कुरा तपाईँलाई म राजनीति गर्ने मानिसको एकदम एम्बिसन के हो भने प्राइम मिनिस्टर होइन, जागिर खानीको एकदम ठुलो एम्बिसन भनेको के भने मुख्य सचिव हो होइन। अब मेरो चाहिँ नि एम्बिसनै थिएन, म भन्दिनँ। मैले काङ्ग्रेस बनाएकाहरू प्रधानमन्त्री भइसकेका छन् होइन, वरिष्ठ नेता छन्, सभामुख। तर मैले के वकालत गरेँ त? अहिलेसम्म मेरो आर्जन के त भन्दा मेरो आर्जन नेभीसँग हो। प्रजातन्त्र रहेसम्म नेभीसँग रहन्छ। जस्तो बिपी कोइराला किन सम्झिन्छ मान्छे? काङ्ग्रेसको संस्थापक बिपी कोइराला हो। प्रजातन्त्र रहेसम्म काङ्ग्रेस भन्ने जात रहेसम्म त मन परे नपरे बिपी कोइराला लिनु पऱ्यो नि। मेरो चाहिँ के भने सत्ताको हिसाबले तपाईँ भन्नुहुन्छ भने हिजो त मान्छे सत्ता पावरको हिसाबले सोध्छ नि त, सफलता असफलता। त्यस हिसाबले भन्नुहुन्छ भने म अत्यन्त असफल राजनीतिज्ञ हो, पद प्रतिष्ठाबाट ठगिएको व्यक्ति हुँ। तर औँलो ठड्याएर राष्ट्रियताका सम्बन्धमा बिना सम्झौता बिना डर त्रास बोल्न सक्ने, भ्रष्टाचारका दलदलमा सारा मान्छे मेरा दौतरीहरूदेखि लिएर सबै दलका ठुल्ठुला नेता फँसेका छन्। एउटा क्लिन इमेज राष्ट्रियताको साथसाथै आर्थिक अनुशासनको कुरा, भ्रष्टाचार नगरेका कुरामा पनि औँलो ठड्याएर बोल्ने मेरो नैतिक जुन बल छ, त्यो हिसाबले म सन्तुष्ट छु। सत्ताको हिसाबले ठगिएको कुरा आफ्नो ठाउँमा छ। अब काङ्ग्रेसको खिल्ली उडाउन कम्युनिस्टहरू विशेष गरेर यो मध्यावधिको कुरा कोट्याउँछन् होइन। अब यो मध्यावधि शब्द काङ्ग्रेसका लागि अपमानजनक शब्द हो भनेर पनि कुरा उठ्छ। अब यो मध्यावधिको यो होइन बाध्यता के थियो, के हो यो मध्यावधिमै किन उ गर्नुपर्ने, अहिले पर्ने अहिलेसम्म? होइन होइन, गिरिजाबाबुदेखि घोषणा गरेको मध्यावधिको खोज्या कि अहिलेको मध्यावधि खोज्या काङ्ग्रेसले भने? काङ्ग्रेसको पालामा जो भयो। यसमा यस्तो छ हेर्नुहोस्, त्यो बेला त म सांसद पनि थिइनँ, म त 51मा। म त्यो इतिहास मात्रै बुझ्न खोजेँ। होइन होइन, यस्तो हो। त्यसमा के थियो भने नेपाली काङ्ग्रेसको 13 सिट थियो। एउटा स्वतन्त्र राजदेव गोहित मिसिँदा 14 सिट भएको थियो। एमाले त्यो बेला 69 सिट थियो। अहिलेको माओवादी त्यो बेला जनमोर्चा भन्ने थियो, जसको संयोजक बाबुराम भट्टराई थिए, 9 सिट थियो। अनि यो पञ्चायतवाला पार्टीको जम्मा 4 सिट थियो। दुईवटा थियो नि त, जुम्लिया, राप्रपा हलो, राप्रपा गाई, लोकेन्द्र र श्रीबहादुरको दुईवटा थियो नि त। त्यसो भएको हुनाले त्यो बेलामा नेपाली काङ्ग्रेसका 6 जना मन्त्रीलाई राजाको जन्मोत्सवको दिन 48 साल पुस 14 गते पुलिस क्लबमा भोज भतेर खान गएका मन्त्रीहरू एकैचोटि पार्टीमा सल्लाह नगरिकन गिरिजाबाबुले खारेज गरिदिनु खोजिदिनु होइन। विचारोपण काङ्ग्रेसमा त्यहाँबाट भयो र मदन भण्डारीसित 48मा नि चुनाव हारे। त्यो बेलाको पपुलर जनआन्दोलनबाट आएको प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई होइन। संविधान 13 महिनामा त संविधान बनाइवरी उहाँले सफल प्रधानमन्त्री हो नि त कृष्णप्रसाद भट्टराई। उहाँ 48मा मदन भण्डारीसित हारे होइन। 47मा मदन भण्डारी 50 सालमा मदन भण्डारीको रिक्त स्थानमा मदन भण्डारीको श्रीमती विद्यादेवीसित फेरि हारे। 48मा 6 मन्त्री हट्नु, चुनावमा अन्तर्घातका कारणले
पार्टी सभापति भट्टराई हार्नु, यी सबै पृष्ठभूमिमा राजालाई धन्यवाद दिने प्रस्ताव पेश भएको 36 जना काङ्ग्रेसका सांसदले अनुपस्थित भएर त्यो फेल भयो हैन। धन्यवादको प्रस्ताव अहिले जस्तो किनबेचका दुनियाँतिर भएको भएदेखि त्यो भङ्ग नगरेर गिरिजाप्रसादले अनेक युक्ति गर्थ्यो होलान्। अब गिरिजाप्रसादले भङ्ग गरिदिए हैन त्यो चुनाव। अब दुईटा ओपिनियन छ काङ्ग्रेसभित्र। एउटा गिरिजाप्रसादले आफूले सत्ता छोडिदिएर चाहिँ जोगाउनु पर्थ्यो भन्ने एउटा मत अहिले छ। तर संसदीय व्यवस्थाको मान्यता के भने संसदीय जस्तो अहिले ओलीलाई फाल्नु पर्यो भने के गर्नु पर्यो, कम्युनिस्टको संसदीय दलमा अल्पमत ओलीलाई पारे चाहिँ नाकाजाले छोड्नु पर्यो नि। त्यस बेलामा 113 सिट भने कति 57 दुना 114, 36 जना अनुपस्थित भएर सरकार ढल्यो। 36, 37, 38 बढाउँदै गएर 57 जना संसद दलमा पुर्याएर गिरिजाप्रसाद नाकाजाले छोड्नु पर्थ्यो नि। संसद दलको मात्रै बहुमतको कुरा आयो नि। भइदियो के पहिला 36 जना भए, फेरि घट्दै घट्दै 35, 34, 33 हुँदै आयो होइन, हुँदै आयो। फेरि अर्को यदि संसदको पुनः चाहिँ ताकतको अनुसार भन्नुहुन्छ भनेदेखि एमाले कति सिट 69, फुटेको कति 36। तै पनि लार्जे पार्टी कोसित थियो त गिरिजाप्रसाद सिधै थियो। त्यसो भएको हुनाले 50 को किसिमजीको पराजय, बिना सूचना 6 जना मन्त्रीको निष्कासन, त्यही पृष्ठभूमिमा त्यो फेल खायो। त्यो मध्यावधि चुनाव धेरै महँगो पर्यो हामीलाई काङ्ग्रेसलाई। त्यस्तो स्थिति दुर्घटना नघटेको भए निष्कण्ठ रूपले नेपाली कङ्ग्रेसको होइन जति काम भयो त विकास निर्माणका स्कुल कलेज वित्तीय उदारीकरण ब्याङ्कहरू एयरलाइन्सहरू स्कुल कलेज जति छ नि त्यो 3.5 वर्षको गिरिजाप्रसादको कार्यकालको कुरा हो। यदि त्यो दुर्घटना नघटेको भए चाहिँ त्यो मध्यावधिलाई काङ्ग्रेस नेताहरूले पनि दुर्घटना मान्छन् होइन। त्यही मैले तपाईँलाई काङ्ग्रेसको दुर्घटना चाहिँ नि पटक पटक एकपल्ट हो र जनताले माया नगरे हो र 51 को दुर्घटना अर्को 56 मा त फेरि जित्यौँ नि, किसिमजी प्राइम मिनिस्टर हुनुभयो। अर्को दुर्घटना फेरि शेरबहादुर प्राइम मिनिस्टर भयो 58 मा गिरिजाप्रसाद छोडेपछि, त्यो पनि बहुमत थियो होइन। 56 चुनावको बहुमत त शेरबहादुरसम्म त्यही कायम थियो नि त। अब प्रधानमन्त्रीले सेना परिचालन गर्ने बारेमा पार्टीले शेरबहादुरको उसलाई अनुमोदन नगर्ने भनिदियो। एमाले पनि चाहन्थ्यो अस्थिरता, त्यसपछि शेरबहादुरले वार्ता लगाएर भङ्ग गरिदियो राजाको गएर होइन। मनमोहनले नि भङ्ग गरे चुनाव भएको। म भर्खर सांसद भएको छु, ठकै मार्न चुनावको भएको छैन, मनमोहनले 9 महिना भङ्ग गरे भनेर ल्याइहाले। त त्यसो भए बरु यस मामलामा गिरिजाप्रसादले भङ्ग गरे, मनमोहनले भङ्ग गरे, मध्यावधि भने शेरबहादुरले भन्यो। तर कृष्णप्रसाद भट्टराई एउटा मोरल बरु सत्ताबाट म हटिदिन्छु, किन चुनाव गरौँ नि होइन। न त मध्यावधि चुनाव गराउने चाहिँ प्राइम मिनिस्टरको प्रिभिलेज हो त्यो, तर उहाँले प्रयोग गर्नु भएन। गिरिजाप्रसाद, मनमोहन र शेरबहादुरले गरे। त्यही कारण भन्न मैले खोजेको के भनेदेखि नेपाली कङ्ग्रेसलाई पटक पटक जनताले माया गरे हो, त हाम्रै आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न नसकेर काङ्ग्रेसलाई यो दशा लाग्यो। अब माओवादी द्वन्द्वकालको कुरा पनि निकालिहाल्नु भयो होइन। त्यो द्वन्द्व त सकियो, तर त्यो द्वन्द्वकालको मुद्दा अझै पनि बल्झिराखेको छ भनेर माओवादी नेताहरू पनि बारम्बार संसदमै पनि भनिरहेको सुन्छौँ होइन। होइन त्यो संस्मरण यो द्वन्द्व नसुल्झिनुको कारण के लाग्छ तपाईँलाई? होइन यस्तो छ क्या, हामी चाहिँ नि कस्ता छौँ भनेदेखि सबै कुरामा नेपाली राम्रा छन्
पार्टी भन्नुहोस् सरकार भन्नुहोस् सबै कुरामा वाट इज ल्याकिङ इज म्यानेजरियल स्किल। व्यवस्थापन गर्ने ढङ्ग नभएका हामी छौँ। यो उहिल्यै गरिसक्नुपर्ने कुरा होइन। अब प्रचण्डको छटपटी केलाई होला त अन्दाज गर्नुहोस् न। सधैँ सत्तै चाहिने किन होला होइन भन्दा यो गिरिजाप्रसाद छँदै यी टाङटुङ सुल्झाउनु पर्थ्यो। किन एउटा हाइट भएको मान्छे भएन। माधव नेपालहरू ओलीहरू पनि प्रचण्डहरू पनि अलिकति अदब मान्थे भने त्यो गिरिजाप्रसाद सिधै मान्थे। अब माओवादीलाई पनि दशा लाग्यो त्यो बेला गिरिजाप्रसादलाई राष्ट्रपति हुने भने पछि माधव नेपाललाई भने अब त्यही धोका दिएर त रामवरण जित्या हो होइन। त्यही बेला गरिसक्नु पर्थ्यो। रह्यो सवाल के भन्नुहुन्छ भने सत्य निरूपण आयोगको कुरा भयो। भागभण्डामा जब तपाईँ बनाउनुहुन्छ केही अधिकार नदिएर बनाउनुहुन्छ त्यो आफू जोगिने र आफ्ना मान्छेलाई जोगाउने हिसाबले कुरा गर्नुहुन्छ। अख्तियारमा पनि भागभण्डा गरेर मैले चाहिँ भ्रष्टाचार मलाई जोगाओस् है नलागोस् भनेर जब तपाईँ गर्नुहुन्छ युनिभर्सिटी जस्तो एकाडेमी जस्तो एउटा एकाडेमिक एउटा विज्ञ प्रतिष्ठानहरूमा पनि भागभण्डा गरेर भिसी नियुक्ति गर्नुहुन्छ। त्यति मात्रै हो। एउटा प्रजातन्त्रमा त न्यायपालिका सेपरेसन अफ पावर हुन्छ नि। सर्वोच्च अदालत निष्पक्ष स्वतन्त्र होइन जो एउटा मुलुकको संरक्षक हो। त्यसमा न्यायाधीश तपाईँ चाहिँ नि भागभण्डामा नियुक्ति छिरो हुनुहुन्छ। अनि त्यो मान्छे प्रमोसन हुँदै गएपछि चिफ जस्टिस हुन्छ वरिष्ठ न्यायाधीश हुन्छ। अनि त्यहाँ चाहिँ नि केही रहन्छ प्रजातन्त्रको सत्व। त्यो त न्यायिक परिषदले मुलुकमा विद्यमान प्रतिभाहरू वकालत क्षेत्रमा दखल दिएका योगदान दिएका मान्छे रहनु पर्यो नि। युनिभर्सिटीमा पनि यो दल त्यो दल भागभण्डा थोरै लाउने हो। हामी हुँदा राजदूतमा पनि भागभण्डा गर्छौँ। कुटनीतिको क नजाने मान्छेलाई राजदूत बनाएको छ। अनि बाहिरी मुलुकमा उही तल भट्ट खुवाएर कार्यकर्ता पाल्ने बाहेक केही अर्थ छ होइन। अब त्यो देखिहाल्नु कोही राजदूत नियुक्ति हुन्छन् फेरि फिर्ता हुन्छन् किनभने पैसा कुरो मेरो यति करोड खर्च भएको थियो त्यो कि दिए कि राजदूत थाम भनेर चाहिँ कराउँछन्। पैसा फैसा मान्छे त कराउँछ नि। हो यी सबै विकृतिको जड हो। अब माओवादीको अहिले चाहिँ नि समस्या भनेको माओवादी मात्रै होइन अन्तर्राष्ट्रिय पनि एउटा द्वन्द्व भएको ठाउँमा जघन्य अपराध नै गरेका ज्यानै मारेका के छ नि त त्यस्तो चाहिँ नि क्षम्य हुँदैन माफी हुँदैन भन्ने अन्तर्राष्ट्रिय पनि छ। सर्वोच्चको पनि कमोबेस त्यही उ छ। तर पेलपाल ठेलठाल गरेर अहिले हाम्रो सभामुख जसलाई बनाएको छ त्यो काभ्रेको एउटा लामा मारेको मुद्दा अहिले पनि छ सापकोटालीलाई होइन। अब तैचुप मैचुप भनेर चाहिँ मिचमाच फिचमाच। अब ओलीजीकै गद्दी मानेको थिएनन् उनी त पहिला ओलीकै प्रधानमन्त्रीको गद्दी जान आँट्यो पछि के मिलाए हो। त्यो अर्को कुरा नक्कली माओवादीको पनि पैसाको कुरा छ। जुन यिनीहरूले 3000 को लिया छन् बाँकी 1500-1600 रहेछन् कि 1300-1400 कति हो होइन लास्टमा त्यो पैसा असुर्या छन्। त्यो कुरा पनि उठिरहेछ त्यो पनि मर्या छैन नि त। त्यस कारण चाहिँ नि फेरि द्वन्द्व व्यवस्थापन भने कस्तो छ भनेदेखि पीडित र पीडक पीडितको चित्त बुझाएर गरिने हो क्या यो। जस्तो यो बहिनी पीडित भई तपाईँ पीडक हुनुभयो भने त्यो सत्य निरूपण आयोग भनेको उसको चित्त बुझाएर गर्ने हो। अब त्यतापट्टि पनि ध्यान छैन। आफ्नै कार्यकर्ता जोगाउने त्यो त फसिहाल्छ कि भन्ने इत्यादिका काल त्यो लड्क्या छ अहिले पनि बनाएका चाहिँ छन्। त्यसैले एउटा नाङ्गो तरबार अन्तर्राष्ट्रिय नियम कानुनलाई आकर्षित हुन्छन्। फेरि हेक को अदालतमा जाने कुरा छन्। त्यसपछि चाहिँ नि सत्तामा हुनेका जाति यसमा फेरि माओवादीको कुरो मात्रै छैन। सत्तामा भएका त्यतिखेरका प्रधानमन्त्री पनि मुछिने कुरा हुन्छ।
एउटा के लामा रे कुमार लामा होइन एउटा कर्नेल उहाँ बेलायतमा थुनिएको थियो नि त्यही हिंसामा प्रचण्ड कति ठाउँमा डराए जान उही पक्रिदिन्छ कि भनेर बुझ्नु भएन प्राइम मिनिस्टर उता पनि डराएर बल्ल बल्ल एमबेसीमा नपक्रिने के भनेर अनि युएनमा भाग लिन गएका त्यसकारण कोही नेपालका कानुनले बन्देज हुन्छन् कोही अन्तर्राष्ट्रिय कानुनहरू आकर्षित हुन्छन् जति ढिला गर्यो सुन्नु न एक दुई एउटा नन्दप्रसाद अधिकारी मारिएन मुक्तिनाथ अधिकारी एउटा मास्टरलाई रूपमा ए बाबुराम भट्टराईकै गोर्खामा गरे होइन सिम्पली बिकज हि वाज काङ्ग्रेस टिचर अरू त केही अपराध थिएन नि नन्दप्रसाद मरे उनको दुलै बिचरा अहिले पनि छोरा मारेको नन्दप्रसाद अनसन बस्दा बस्दै मरे स्वानी अझै छिन् बिचरा होइन यस्ता कुरामा को पर्छ पर्दैन भनेर पनि इन्साफ एउटा केस पर्छ नि त होइन तर सेटलमेन्ट जो भयो नि सेटलमेन्टमा यस्तो यस्तो पर्ने यस्तो यस्तो चाहिँ नपर्ने भन्ने त त्यही बेला छ नि 12 बुँदै के यहाँ गिरिजाप्रसाद र प्रचण्डले मुक्सिर 7 गते सही गरेका होइन छ नि त 63 सालमा होइन त्यसमा टेकेर चाँडोभन्दा चाँडो यो समाधान गर्नुपर्छ जुन चाहिँ माफी नै दिन नसक्ने केस चाहिँ यहाँ तपाईँले माफी दिएर के गर्नुहुन्छ अन्तर्राष्ट्रिय कानुन नियम आकर्षित हुने बुझा छन् त्यो त जहिले पनि जिउँदै रहन्छन् त्यसका मैले भन्न खोजेको के भने तपाईँले एउटा कुरा चाहिँ नि 2 नम्बरको काम गर्ने ओसार पसार गर्ने बोर्डरतिरका मान्छे सधैँ सत्ता नजिक किन हुन्छ बच्नु होइन आज तपाईँको सत्ता छ त्यता लाग्यो भोलि अर्का सत्ता आउँछ अर्कैतिर लाग्छन् ताकि पुलिसहरूले उनीहरू 2 नम्बरिया काम रोकटोक नगरोस् भनेर यो चाँडै समाधान नगर्ने हो भने धेरैको टाउका माथि तरबार झुन्डिन्छ माओवादी मात्रै भन्ने छैन त्यहाँ चाहिँ शेरबहादुर प्रधानमन्त्री हुँदाका अपराध होला के अरे ज्यादैती भयो होला नि या गिरिजाप्रसाद हुँदा होला या सुशील हुँदा या माधव नेपाल भनौँ न त्यही कारण द सुनर द बेटर सबैको छ तर ख्याल राख्नुपर्छ के भनेदेखि यो चाहिँ नि कुरामा जो पीडित पक्ष छ त्यसको चित्त बुझाएर सहमति गर्ने हो पीडकको चित्त बुझाएर होइन पीडितलाई भइगयो जे भयो भयो माफ गर्नु भरण परण के भनेको छ नि त क्षतिपूर्ति गर्ने विषय हो यो होइन त्यसलाई ध्यान दिने बित्तिकै मिल्छ अब हामी खालि पीडक जसले पीडा दिन्छ त्यसलाई जोगाउन थाल्यौँ भने त यो नेभर एन्डिङ हुन्छ कहिले पनि त्यही भएर यो बल्झिरहेको छ अब म काङ्ग्रेसकै एउटा दुईवटा कुरा सोधेँ सरलाई जस्तो कि अहिले काङ्ग्रेसलाई पार्टी नबनेर गुट भन्छन् यसमा भरम हो यो होइन यो तपाईँले भने ठिकै हो गुट त हेर्नुहोस् हरेक पार्टीमा छ होइन काङ्ग्रेस त बिलायो नि होइन म भन्दैछु बिपी कोइरालाको टाइममा एउटा डाइनामिक क्यारिस्मेटिक लिडरसिप थियो तर त्यो बेलामा पनि सूर्यप्रसाद गुट गणेशमान गुट सुवर्ण शमशेर गुट भन्थे तर 4 नेता बेलुका भेट हुन्थे तपाईँकोलाई फलान कार्यकर्ता आएर यसो भनौँ फलान यसो आएर भनेर बुढाहरू छलफल गर्थे असन्तुष्ट मान्छे 4 नेतामा काहीँ न काहीँ पोखेर एक डिगको पार्टी थियो होइन 15 सालको चुनाव हेर्नुहोस् सबभन्दा काङ्ग्रेसका ठुला नेता 4 वटा बिपी पार्टी सभापति सुवर्ण शमशेर चुनाव गराउने मन्त्री परिषदको अध्यक्ष गणेशमान सिंह र यो सूर्यप्रसाद उपाध्याय महामन्त्री 4 जना नेता एक ढिकको भए कोही चुनाव प्रचारमा कोही चाहिँ चुनाव गराउने अहिले गुट काङ्ग्रेसमा अब गुट हुन्छन् त त्यो व्यवस्थापन भएन किन टावरिङ जस्तो गिरिजाप्रसादकै टाइममा अलिअलि शेरबहादुरहरूको त गुट फुट्यो नि त तर गिरिजाप्रसाद त्यही भन्ने भयो भट्टराईजी गणेशमान चाहिँ छ भन्ने हो त्यही कारण यो गुटले खाएको छ यहाँ पनि एमालेमा पनि
हेर्नुहोस् गुटेगुट झन्डै चाहिँ ओलीको जागिर गइसकेको थियो। अब त्यहाँ पनि गुटेगुट देख्नुहुन्छ। त्यसैले अब गुट हुन्छन् तर व्यवस्थापनभित्र मात्रै चाहिँ रहनुपर्छ। पार्टी नै फुट्ने सङ्घारमा जाने गुट भयो भने त सिद्धिन्छ। अहिले वी आर द कम्युनिस्ट आर अन दि भर्ज अफ दि स्प्लिट। फेरि काङ्ग्रेस भन्नुहोस् कम्युनिस्ट भन्नुहोस् सत्ताले फुटाउँछ। पावर करप्ट्स इटसेल्फ भन्छ होइन। हामी पनि जहिले पनि सत्तामा गयो बेला नि कहानी फुटेको छ। यो एमाले पनि फुट्यो अहिले त त्यही महाकाली सन्धिपछि होइन। अहिले पनि यो खतपत जो तपाईँ कम्युनिस्टमा देख्नुहुन्छ नि ठिक्क 2, 4, 5 सिट मात्रै बहुमत भएर चाहिने भन्दा 2, 3 सिट मात्रै बहुमत भएर बसेको भए काइदाले मिल्थ्यो। यति धेरै प्रचण्ड बहुमत छ झन्नै उपेन्द्र यादवहरू घाँसको उस पार्दा झन्नै 2 तिहाई त्यो अभिमान। त्यही कारण धेरै सिट ल्याएर जित्दा पनि घाटा हुने रहेछ। काङ्ग्रेस पनि बहुमतको सरकार हुँदा फुट्या छ। अहिले यिनीहरूको पनि त्यही बहुमत छ। अनि त्यही भन्नु न 64 को चुनावमा झन्डै 140 सिट ल्याएको आधी जति उसको प्रचण्डको माओवादी होइन। त्यही बढ्दा मात लाएर फुटेको मोहन वैद्य फुट्यो, बाबुराम फुट्यो, विप्लव फुट्यो किन। त्यस कारण चाहिँ नि यो अत्यधिक दम्भ बहुमतले दम्भ ल्यायो। दम्भले पार्टी स्प्लिट भयो। एमाले फुट्यो, काङ्ग्रेस फुट्यो, माओवादी पनि फुट्यो भने अहिले त प्रचण्डको त दशा भयो नि। कति फुट्यो। अब म अन्ततिर पनि छु होइन। मैले केही सोध्न छुटाएँ भनेपछि अन्तमा नेपाली जनतालाई के भन्न चाहन्छु? होइन मेरो जनतालाई चाहिँ भन्ने कुरा के हो भने बिचरा जनता त जनार्दन भगवान हुन्। सबभन्दा सुध्रिनु पर्यो। पार्टीवाला मानिस हामीहरू नेताहरू हरेक दलका पहिला महत्त्व देऊ मुलुकलाई। मुलुक राष्ट्र बाँच्यो भने नै काङ्ग्रेस कम्युनिस्टका खेती गर्ने जमिन हुन्छ। मुलुक साह्रै ठुलो सङ्कटमा छ। बिग्रियौँ के भने पहिला मुलुक अनि प्रजातन्त्र अनि पार्टी अनि आफू भन्नुपर्ने। हामी बिग्रियौँ पहिला म अनि पार्टीमा नि मेरो गुट अनि पार्टी अनि प्रजातन्त्र राष्ट्र त धकेल्यौँ। प्राथमिकता उल्टो भयो। त्यसैले यो दशा आयो। त्यहाँ पहिला नेपालै जोगाउँ। नेपालमा निषेधको राजनीति नगरौँ होइन। त प्रतिक्रियावादी त फलानु त ढिस्काना इत्यादि भन्ने कुरा चाहिँ जनताको बिचमा गएपछि जसले बहुमत ल्याउँछ शासन गर्छ 5 वर्षपछि अर्को आउँछ। यदि त्यसैले राम्रो काम गरे त्यसैले जित्छ होइन। त्यो एउटा पद्धतिलाई मानौँ र चाहिँ नि अब आफ्नै हुत्ती र बुत्ता निर्णायक जो हैसियत हो आफ्नो नेपालको त्यो हामीले राखौँ। मानिसहरूलाई यो भान कि कहाँ कम्युनिस्ट आफ्नो तालले चल्छ र कहाँ काङ्ग्रेसले आफ्नो निर्णय क्षमता छ र बाहिर ताल साँचो छ। ऊ तपाईँले बाबुराम भट्टराईले साँचो त अन्तै रहेछ भनेर बोलेकै प्राइम मिनिस्टरले सुनेकै हो। साँचो अन्त दिएको राजनीति नगरौँ। मुलुकको साँचो आफ्नै राख्ने गरी गरौँ। आफ्नै मुलुकका केही शक्ति संस्थालाई दुश्मन नठानौँ होइन। अब हामी मिल्यौँ भने बेजिङ, दिल्ली, वासिङटनले खेल्न पाउँदैन। त्यतातिर सबैको ध्यान जाओस्। हस्, आफ्नो महत्त्वपूर्ण समय र विचार राख्नु त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। ल कम्तीको मेरो दृष्टिकोण पस्किने मौका दिनुभयो। तपाईँहरूलाई पनि धेरै धन्यवाद छ। समाजको आवाज.com